आजको क्वेसन क्लास 10 अप्सन म्याथ ट्रिगोनोमेट्री च्याप्टरबाट लिएको छ। आज हामी क्वेसन नम्बर 5 गर्न गइरहेछौँ। इट इज गिभन दैट cos थीटा इज इक्वल टू 3√2/5। नंबर ए एक्सप्रेस cos 2 थीटा इन द टर्म अफ cos थीटा। हामीसँग cos 2 थीटा को 5 वटा फर्मुला छ। एउटा चाहिँ cos मा छ, एउटा sin मा छ, एउटा cos र sin मा छ, अर्को tan मा छ र cot मा छ। तर हामीलाई cos को फर्ममा लेख्नु पर्ने। सो नंबर 5, number A, we have to write down the formula of cos 2 theta. So cos 2 theta in the form of cos को form में लिखनु पर्ने। So 2 cos square theta minus 1. So cos 2 theta को formula के हुन्छ? 2 cos square theta minus 1. Number B, question number B मा so that cos 2 theta is equal to 11/25. हामीले के सो गर्नु पर्ने? cos 2 theta को भ्यालु 11/25 हुन्छ भनेर। So cos theta को भ्यालु छ, so we can write down here cos theta. The value of cos theta is 3√2 divided by 5. हामीलाई cos 2 theta को value find out गर्नु पर्ने। We have to show 11/25. So cos 2 theta को फर्मुला युज गर्नु पर्ने हुन्छ यहाँ 2 cos square theta minus 1. So 2 को प्लेसमा 2 राख्ने। अब cos theta को प्लेसमा हामी cos theta को भ्यालु राख्छौं 3√2 डिवाइड बाय 5। यहाँ स्क्वायर छ भने हामी यहाँ के दिने? होल स्क्वायर दिने एन्ड देन वी क्यान राइट -1। सो 2 यो स्क्वायर चाहिँ एभ्री टर्म्स को लागि 3 को लागि √2 को लागि 5 को लागि पनि छ। सो 3 को स्क्वायर के हुन्छ? 9 √2 को स्क्वायर 2 डिवाइडेड बाय 5 को स्क्वायर 25 -1। लेट्स मल्टिप्लाई दिस one। 9 into 2 18, 18 into 2 36 divided by 25 minus 1. Take LCM. LCM क्या होगा? 25 LCM होगा 36 minus 25 into 1 25 subtract करने and we get here 11/25 proved. हामीलाई cos 2 theta is equal to 11/25 हुन्छ भनेर प्रूफ गर्नु पर्ने थियो। Hope you understand this one. Now look at question number 6. Question number 6 मा हेर्न सकिन्छ एकपल्ट। यहाँ हेर्नुस् त question number 6 मा के छ? It is given that sin theta is equal to √3 minus 1/2√2. हामीले नम्बर A मा एक्सप्रेस cos 2 theta in term of sin theta। अब cos 2 theta को फर्मुला sin को टर्म में लेख्ने। So we can write here in number A cos 2 theta in the term of sin 1 minus 2 sin square theta। sin को टर्म में यो भयो। नम्बर B। क्वेश्चन नम्बर बी मा हेर्नुस् त। क्वेश्चन नम्बर बी मा के भनेको छ यहाँनिर? प्रूभ दैट cos 2 थीटा इज इक्वल टू √3/2। अब cos 2 थीटा को भ्यालु फाइन्ड आउट गर्नुपर्ने जुन चाहिँ √3/2 हुन्छ। सो यो यहाँनिर sin थीटा को भ्यालु दिएको छ। सो भ्यालु अफ sin थीटा वी क्यान राइट डाउन हियर sin थीटा इज इक्वल टू √3 minus 1/2√2। हामीलाई cos 2 थीटा √3/2 हुन्छ भनेर प्रूफ गर्नुपर्ने। सो cos 2 थीटा को फर्मुला युज गर्ने। cos 2 थीटा को फर्मुला के हुन्छ? 1 minus 2 sin स्क्वायर थीटा यो हुन्छ। सो 1 minus 2 sin थीटा को भ्यालु के छ यहाँनिर? √3 minus 1 डिवाइडेड बाय 2√2 होल स्क्वायर। सो 1 minus 2 यो 2 र 2 क्यान्सल हुँदैन किन? यहाँ स्क्वायर छ। त्यो भएर के गर्ने? 2 स्क्वायर के हुन्छ? 4 √2 स्क्वायर के हुन्छ? 2। अब यो a माइनस b होल स्क्वायर को फर्मुला युज गर्छौं √3 होल स्क्वायर a स्क्वायर भयो -2 a b को प्लेसमा के छ? 1 छ प्लस b स्क्वायर सो 1 स्क्वायर। ओके, अब यो 2 र 2 हामी क्यान्सल गर्न सक्छौं है, मल्टिप्लाईमा छ। सो 1 माइनस स्क्वायर एन्ड रूट क्यान्सल। सो 3 minus 2 into √3 2√3 plus 1 divided by 4. So 1 minus 3 plus 1 4 minus 2√3 divided by 4. LCM लिने। LCM कति आउँछ? 4 हुन्छ। LCM is 4। 4 into 1 4 माइनस यो माथिको सेम टु सेम लेख्ने किनभने 4 यहाँ अलरेडी छ। 4 र 4 क्यान्सल भएपछि 1 1 into न्युमिनेटर सेम वी हेभ टु राइट 4। यो माइनस माइनस के हुन्छ? प्लस 2√3 4 4 cancel,
So 2 root under 3 divided by 4. 2 ones are 2, 2 twos are 4. So root under 3 divided by 2. Proved. हामीलाई cos 2 theta is equal to root 3 by 2 prove गर्नुपर्ने थियो, and we got here. Now look at question number 7. Question number 7 मा हेर्न सकिन्छ यहाँनिर cos theta is equal to 1 by 2. नम्बर ए मा छ, हामीलाई के प्रुभ यहाँ लेख्नु पर्ने, एक्सप्रेस cos 3 theta in term of cos theta. अब cos 3 theta को फर्मुला लेख्नु पर्ने cos theta मा. So cos 3 theta को फर्मुला के हुन्छ, 4 cos cube theta minus cos 3 theta हुन्छ. Yes, we can write here 4 cos cube theta minus 3 cos theta. So यो चाहिँ cos 3 theta को फर्मुला. नम्बर बी, क्वेश्चन नम्बर बी मा हामीले के शो गर्नुपर्ने, यहाँनिर cos 3 theta is equal to -1. हामीले -1 शो गर्नुपर्ने. So cos theta को भ्यालु के छ, 1 by 2 छ. So we can write down here cos theta is equal to 1 by 2. हामीले cos 3 theta को भ्यालु फाइन्ड आउट गर्नुपर्ने. So cos 3 theta को फर्मुला युज गर्ने, 4 cos cube theta minus 3 cos theta. अब cos theta को प्लेसमा हामी 1 by 2 राख्छौं. 4 राइट डाउन हियर 1 by 2, यहाँ क्यूब छ भने क्यूब राख्ने, minus 3 cos theta को प्लेसमा 1 by 2. Now 4 1 power 3 means 1, 2 power 3 means 8, minus 3 into 1, 3 divided by 2. 4 ones are 4, 4 twos are 8. So 1 by 2 minus 3 by 2. Now take LCM. LCM क्या आउँछ, 2 LCM आउँछ, 1 minus 3. Denominator same छ भने numerator मात्र लेख्नु पर्ने हुन्छ हामीलाई. 1 minus 3 भनेको minus 2 divided by 2. 2 2 cancel. We get here minus 1. 2 ones are 2, 2 ones are 2. So minus 1. हामीलाई cos 3 theta is equal to minus 1 prove गर्नुपर्ने थियो. Now next, number 8. Question number 8 मा छ, it is given that sin alpha is equal to root 3 by 2. हामीले express sin 3 alpha in term of sin alpha. Okay. So number 8A मा हामीलाई sin 3 alpha को फर्मुला लेख्नु पर्ने. sin 3 alpha को फर्मुला 3 sin alpha minus 4 sin cube alpha. Sin 3 alpha को फर्मुला 3 sin alpha minus 4 sin cube alpha. Next question में यहाँ के छ, B मा prove that sin 3 alpha is equal to 0. अब sin 3 alpha 0 हुन्छ भनेर प्रूफ गर्नुपर्ने. sin alpha को भ्यालु के छ, root 3 by 2. So in number B we can write here sin alpha is equal to root under 3 by 2. हामीलाई sin 3 alpha 0 हुन्छ भनेर प्रूफ गर्नुपर्ने. So sin 3 alpha को फर्मुला लेख्नुपर्ने हुन्छ सुरुमा. So 3 sin alpha minus 4 sin cube alpha. अब sin alpha को प्लेसमा हामी sin alpha को भ्यालु पुट गर्छौं. 3 sin alpha को भ्यालु के छ, root 3 by 2. So we can write here root 3 by 2 minus यहाँ 4 को 4 अनि sin alpha को भ्यालु root 3 by 2. So right here root 3 by 2 अनि यहाँ क्यूब पनि छ, त्यही भएर हामी यहाँ के राख्ने, क्यूब राख्ने. 3 into root 3, 3 root under 3 divided by 2 minus 4 into अब root 3 power 3. अब हेर्नुस् है, root 3 power 3 भनेको root 3 into root 3 into root 3 हुन्छ. तीनटा रुट हुन्छ हैन, क्यूब छ भने तीनटा लेख्ने. अब root 3 यो दुईटा root 3 मल्टिप्लाई गर्दा के हुन्छ, root 3 होल स्क्वायर. यो root 3 सेम टु सेम राख्ने. ओके, स्क्वायर र रूट क्यान्सल. सो 3 root under 3. सो हामी यहाँ root 3 क्यूब को प्लेसमा हामी के राख्छौं, 3 root under 3 divided by 2 power 3. 2 power 3 भनेको 2 into 2 into 2 हो. 2 2 4 4 2 8. ओके, अब 4 1 4 4 2 8. So 3 root under 3 divided by 2 minus 3 root under 3 divided by 2. अब के गर्ने, LCM लिने. What is the LCM here? 2 is the LCM. 3 root under 3 minus 3 root under 3 is our LCM. यो दुईटा क्यान्सल भएपछि के हुन्छ, 0 0 by 2. 0 by 2 means 0. We have to prove 0 only. So proved. Hope you understand this question number 5, 6, 7, 8. Video राम्रो लाग्यो भने please like गर्नु होला and do not forget to comment and share with your friends. Thanks for watching till last. Keep supporting and keep sharing.